यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज घिमिरे। उहाँ पत्रकार हुनुहुन्छ। उहाँसँग आज म समसामयिक पछिल्लो ताजा राजनीतिक अवस्था उप विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीति पछि एक पछि अर्को हेरिल्याउँदा कुन अवस्थामा प्रवेश गरेको छ भने अन्यल के होला, यही नै अन्त्य हो कि अर्को अवस्था सिर्जना होला, निरन्तर आम मानिसले नजिकबाट निहालिरहनु पर्ने त्यस्तो अवस्था पैदा भएको छ। हामी राजनीतिक स्थिरता र स्थायित्वको कुरा गर्छौँ, त्यो सङ्लिएको स्थिति छैन। किन हुन्छ यस्तो? नेपालको सन्दर्भमा जति पनि परिवर्तन भएका छन् ती परिवर्तनहरूबाट नेपाली जन अन्ततोगत्वा खुसी नभएको त्यस्तो दृश्य देखिन्छ। विभिन्न घटनाक्रम 7 सालदेखि घटनाक्रमलाई निहाल्ने हो भने पनि त्यो पुष्टि हुँदै हुँदै गएको छ। अब के हुन्छ त? उहाँसँग आज म यिनै वरिपरि केन्द्रित रहेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म कहाँबाट सुरु गर्न चाहेँ भने नेपालको राजनीतिक वृत्तका जो परिवर्तनका हामी आफूलाई ठान्दछन्, परिवर्तन हामीले ठुलो परिवर्तन गऱ्यौँ भन्ने जो दावी गरिसकेको नेतृत्व पङ्क्तिका मानिसहरू 62-63 को परिवर्तन, 12 बुँदे दिल्ली समझदारी, तत्पश्चात निर्माण भएको संविधान सभाबाट जारी भएको संविधान अनि यसले प्रदान गर्न नसकेको राजनीतिक स्थिरता र अहिलेको यहाँ आइपुग्दा नेकपा एमाले, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विभाजन, नेकपा एमालेको यो पछिल्लो देखा परेको राजनीतिक विभाजनको ठ्याक्क सङ्घारमा पुगेको दृश्य अनि जसपा जो मधेस सेन्ट्रिक पोलिटिकल पार्टी त्यो पनि ठ्याक्कै विभाजनको सङ्घारमा पुगेको दृश्य, नेपाली काङ्ग्रेसको नेतृत्वमा ठुलो परिवर्तन हामीले ल्यायौँ भन्ने दाबी गर्ने प्रचण्डजी अनि यथास्थिति सिद्ध्याउन लागेको हुनाले हामीले यसलाई रोक्न सफल भयौँ है भन्ने माधवजी अनि अलिक फरक दृष्टिकोण राख्ने राष्ट्रिय जनमोर्चा र डाक्टर बाबुराम उपेन्द्रजीहरू गोलबद्ध भएको यो दृश्य। तैपनि यसले स्थायित्व प्रदान गर्छ र ढाडस नेपाली जनलाई दिन नसकेको यो दृश्य मैले सर्र यहाँलाई बताएँ। यो के हुन लागेको? सरसर्ती हेर्दाखेरि नेपालको राजनीति निरन्तर त्यो प्रश्नमाथि प्रश्न गरिरहनु पर्ने यो अवस्था के कारण हो? यो एउटा नेताले जब नेतृत्व पङ्क्तिमा, शासक पङ्क्तिमा अथवा संसदमा पुगेका दलहरू, तिनका सांसदहरूले जब आफ्नो भूमिकामाथि समीक्षा गर्दैनन् र उत्तरदायी देखिँदैनन् अनि जनताले क्वेसन बढी सोध्न थाल्छन्। अहिले हामी त्यही चरणमा पुगेका छौँ। किनभनेदेखि यो 15 वर्षको अघि पृष्ठभूमिमा ल्याउनु भन्नुभयो 12 बुँदेदेखिको 12 बुँदेदेखिको अवस्था, दुईवटा संविधान सभा भन्नुहोस्, 3टा भन्नुहोस्, किनभने 2 वर्षको लागि चुनिएको संविधान सभाले 4 वर्ष खायो, त्यसपछि अर्को चुनियो। त्यो 3टा संविधान सभाले गर्न नसकेका कामहरू होइन र उनीहरूले समीक्षा गर्न जुन अस्वीकार गरे, जुन डेमोक्रेसीको सबभन्दा ठुलो सैद्धान्तिक आचरण हो त्यो हाम्रो अपेक्षा, त्यो नगर्दाखेरि अहिले जनतामा छटपटी र क्वेसन सोध्ने र उनीहरूलाई गाली गर्ने कारण चाहिँ त्यो हो। र अर्को राजनीतिक स्थायित्वको जब हामी कुरा गर्छौँ, एउटा
हामीलाई 5 वर्ष अगाडि 4 वर्ष अगाडि के हाम्रो दिमागमा पनि पऱ्यो भने पर्याप्त सङ्ख्या हुनु सरकारको पक्षमा संसदमा त्यो राजनीतिक स्थायित्वको एउटा कारक होला। जबसम्म तपाईँ पोलिसीमा र आचरणमा नीति र सिद्धान्तमा तपाईँ स्पष्ट हुनुहुन्न, जबसम्म राजनीति जनताको आवश्यकता र विकाससँग जोडिँदैन त्यो स्थायित्वको मतलब पनि हुँदैन, त्यसले स्थायित्व पनि ल्याउँदैन। र त्यो सँगै जबसम्म राजनीतिक दलहरूमा आन्तरिक प्रजातन्त्र हुँदैन त्यो बेलामा के हुन्छ भनेदेखि त्यो नेतामुखी नै हुन जान्छ, व्यक्तिवादी चरित्र त्यसमा बढ्छ। र केपी ओली त्यही भए, ठुलो कुरा गरे, परिवर्तनको कुरा गरे, तर उनी बाहेक कोही पनि थिएन त्यहाँ। उनलाई कसैले क्वेसन गर्न खोज्दाखेरि पार्टी विभाजन भयो। त्यस भएर यी सबै कुराहरू नेपाली राजनीतिले भोगेका विकृतिहरू हुन्। त्यो विकृतिलाई अरू पनि छन्, थुप्रै विकृतिहरू, हामी आर्थिकहरू छन्, आचरणको कुराहरू छन्, बिजनेसका कुराहरू छन्। पोलिटिकल पार्टीहरू र नेताहरू बिजनेस गर्छन्, बिजनेसमा मुनाफा हुन्छ, त्यो मुनाफामा शुभलाभ मात्रै हुँदैन, कुनाफा पनि हुन्छ। त्यसबाट पालित पोषित छन्, विदेशबाट आएको पैसाबाट पालित पोषित। यी कुनै पनि प्रश्नहरू, कुनै पनि यो विकृतिहरूमा हामीले प्रश्न गरेका छैनौँ र नेताहरूले आत्मसमीक्षा गरेका छैनन्। त्यस भएर हामी सधैँ नै हाम्रो यिनै नेता त्यही सेट अफ लिडर्सबाट, त्यही चरित्रको राजनीतिबाट विकृति मात्रै आउने हो। त्यसरी मौलिक रूपमा जबसम्म हामीले यी विषयहरूलाई सम्बोधन गर्दैनौँ यस्तै हुन्छ। विकृति र विसङ्गतिको सर्जकको रूपमा राजनीति नेतृत्व पङ्क्ति नै छ। आन्तरिक प्रजातन्त्र पनि छैन, त डेमोक्रेसीको जो हामी व्याख्या गर्छौँ त्यस अनुरूपको कुनै चरित्र पनि निर्वाह गर्न सकेका छैनन्। त यसको अर्थ त्यसका बावजुद पनि नेपाली जनबाट बारम्बार पुरस्कृत किन हुन्छ? किनभनेदेखि जनतालाई हामीले सोभरेन भने पनि होइन, यो मुलुकको उसमा उनीहरूले हरेक परिस्थितिमा हरेक दिन हस्तक्षेप गर्दैनन्। त्यसबाट हामीले पार्लिमेन्टको व्यवस्था गरे हो नि त, प्रतिनिधिमूलक व्यवस्था, यो राजनीतिक प्रक्रियाको व्यवस्था गरिएको हो नि त डेमोक्रेसीमा। तर उनीहरू हाम्रोमा के छ भने 5 वर्षको लागि चुनिएपछि हुन त नेताहरूको कृपा हो भने कहिले एउटै संसद पनि 2 चोटि भङ्ग हुन्छ। त्यसबाट त्यहाँनिर के हुन्छ भनेदेखि जनताको अधिकार, जनताले त पावर डेलिगेट गरेको हुन्छ, तिमी राष्ट्रको हितमा, मुलुकको हितमा, जनताको हितमा काम गरेर 5 वर्षको लागि हामीलाई प्रतिनिधित्व गर भनेर हामीले पठायो नि त। हाम्रो चाहनाहरूलाई, हाम्रो आवश्यकताहरूलाई पुरा गरेर भनेर पठायो नि त। तर त्यसको कुनै पनि समीक्षा नभएपछि अनि त्यो तर के भनेदेखि त्यो मौलाउँदै जान्छ त्यो विकृति। जनताप्रति उत्तरदायित्वको अभाव अथवा त्यो विहीन जनताप्रति उत्तरदायी हुनु नपर्ने सिस्टमलाई नै नेपालमा हामीले प्रजातन्त्र, लोकतन्त्र भन्ने गरेका छौँ। र हामीले लोकतन्त्रलाई लेभलको रूपमा मात्रै ल्याएछौँ र भाषणको मात्रै रूपमा ल्याएछौँ। त्यसबाट उनीहरूको जिम्मेवारी अथवा जवाबदेही सुनिश्चित गर्न हामीले सकेका छैनौँ। त्यसमा जनताको पनि गल्ती छ पक्कै पनि। 5 वर्षको लागि हामी मुर्दा भएर बस्नु त होइन, तर हामी त्यो अवस्थामा पुगेका छौँ। यद्यपि कहिले कहिले सङ्कटको अवस्थामा, अत्यावश्यक भएको अवस्थामा जनता सडकमा आएका छन्, हस्तक्षेप गरेका छन्, तर जनतामाथि पटक पटक विश्वासघात र कुठारघात भएको छ। र अहिले 15 वर्षमा तपाईँले मलाई सोध्नुभयो भने हामीले सबभन्दा बढी गुमाएको कुरा के हो त भन्दाखेरि नेपालको राजनीतिले र नेपालको नेतृत्व पङ्क्तिले गुमाएको विश्वसनीयता, यो सबभन्दा ठुलो उपलब्धि त भन्न मिलेन, त्यसको उल्टो विश्वसनीयता गुमायो। छवि र विश्वसनीयता नेपालको राजनीतिले, नेपालका नेतृत्ववर्गले यो स्केलमा कहिले पनि त्यो विश्वसनीयता यसरी गुमाएका थिएनन्। अब सर हेर्दा कस्तो देखा पर्छ भने केपी ओलीजीलाई र खास गरी नेपालका कम्युनिस्ट हौँ भन्नेहरूलाई झन्डै 2/3 बहुमत निकटको अवस्थामा नेपाली जनबाट मत जाहेर भयो। विगतमा लामो समय काङ्ग्रेसलाई पनि त्यो अवसर प्राप्त भएकै हो। तर कम्युनिस्टहरूको यो खालको विभाजन र खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा मिल्नै नसक्ने गरी तत्कालका लागि त्यो विभाजित अवस्थामा प्रवेश गरेको, अनि नेकपा एमालेको के होला भन्ने देखा परेको तस्बिर, अनि राष्ट्रिय जसपा जनता समाजवादी पार्टी त्यो पनि विभाजनको ठ्याक्कै सङ्घारमा घोषणा मात्रै हुन बाँकी रहेको स्थिति।
नेपालको राजनीतिमा लामो समयदेखि जो व्यक्तिहरू हाबी छन् तिनैको निरन्तरता र यसो हेर्दा तत्कालकै विकल्प यो होला भन्ने त्यो दृश्य पनि नदेखिएको जस्तो अवस्था। यो पार्टीहरू बीचको विभाजनको कारक आन्तरिक मात्रै छ कि बाह्य पनि छ या अरू कुनै त्यस्तो फ्याक्टरले काम गरेको छ? यसमा दुईटै छ, आन्तरिक पनि छ, बाह्य पनि छ। बाह्य त नहुने कुरै भएन। मैले पटक पटक 63ताको 12 बुँदेको कुरा उठाउँदै आएको छु। पछि प्रसङ्ग हामी कुरा गरौँला। विदेशीहरूले जब आन्तरिक राजनीतिमा नियन्त्रण राख्छन्, हेर्नुहोस् हाम्रो 7 साल यताको हेर्नुभयो भनेदेखि फरक के छ 7 र 63 सालमा भने 7 सालमा नीति निर्माणमा र प्रशासनिक व्यवस्था मार्फत नेपालको सार्वभौम हैसियतलाई नियन्त्रण गर्ने कोसिस गरिएको थियो। राजाका एडभाइजर होइन, प्रशासनिक उसमा उपल्लो तहमा उत्तरी चेकपोस्टमा भारतीय सेनाको उपस्थिति देखिने गरेरै त्यो सबै थियो। त्यसले गर्दाखेरि के व्यवहारमा हामी सक्षम राष्ट्र पनि होइनौँ, हामी सार्वभौम पनि होइनौँ भन्ने देखाउन खोजिएको थियो। तर 27 साल आउँदासम्म त्यो सबै कुराहरू, त्यसमा नेपाली कङ्ग्रेसको ठुलो भूमिका र राजाको ठुलो भूमिका र राजा महेन्द्रको, राजा वीरेन्द्रको ठुलो भूमिका र होइन, उहाँहरूका प्रधानमन्त्री कीर्तिदेव विष्टजीहरूको ठुलो भूमिका रह्यो। यसरी हामीले आफ्नो एउटा सोभरेन अटोनोमीलाई स्थापित गरेको अवस्था हो। 63मा हामीले के भने आन्तरिक राजनीति समर्पण गरिदियौँ, बुझाइदियौँ। आन्तरिक राजनीति समर्पण र आन्तरिक राजनीति आफ्नो हातमा नभएको ठाउँमा जनतालाई सार्वभौम भन्नुको अर्थ छैन। वैशाख 11 गतेको 63को राजाको घोषणामा त जनता सार्वभौम त मानिए, तर त्यो सार्वभौमको भूमिका 8वटा यो अब जुन 12 बुँदेमा हस्ताक्षरकर्ताहरू थिए बुझाइदिए, अथवा बुझाउने शर्तमा नै उनीहरू नेपालमा राजालाई विस्थापित गरेर आएका थिए। जनताको सारा अधिकार उनीहरूले खोसे। अहिलेसम्मको प्रब्लम पनि यही हो। मेजर डिसिसनहरूमा सार्वभौम बन्नेका जनताहरूलाई सामेल नगर्दाखेरि अहिलेको यो सङ्क्रमण, अहिले पनि सङ्क्रमण यस्तै छ, स्थायित्व आउँदैन, सङ्क्रमणमा स्थायित्व पनि आउँदैन र अर्को के भयो भने यिनीहरू विवश छन्। यिनीहरू जे जति भने पनि परिवर्तन कसरी आउँछ? क्रान्तिबाट आउँछ। हामीले देख्यौँ क्रान्तिकारी माओवादीहरू कति अपोलोजेटिक छन् अहिले। उनीहरूले गरेका विध्वंसहरू, हत्याहरू, सबै कुराहरूको लागि अपोलोजेटिक छन् होइन, भन्न नसक्ने हिसाबले, तर बुझिने हिसाबले। अर्को परिवर्तन जहिले पनि के आउँछ भनेदेखि तपाईँ नेतृत्व तहमा हुनुहुन्छ, जनताले हस्तक्षेप गर्छन्, तपाईँले त्यो समीक्षा गरेर तपाईँले आत्मा उहरूबाट तपाईँलाई के लाग्छ भने तपाईँ जनताप्रति जवाबदेही हुनुहुन्छ। त्यसरी जनताको हकमा हामीले यी कुराहरू गर्न सकेनौँ, हामीले परिवर्तन गर्नुपर्छ भने महसुस गर्ने र परिवर्तन गर्ने होइन, कोर्स करेक्सन भन्छ नि, जुन 12 बुँदेपछिको हामीले पटक उठाइराखेको। तेस्रो चाहिँ अब एउटा प्रतिकूल परिस्थितिमा मतलब अप्ठ्यारो परिस्थितिमा जनताले हस्तक्षेप गर्छन् र त्यहाँनिर चाहिँ फेरि हामीले बाध्य हुन्छन् नेताहरू। तर यो संविधान र यो व्यवस्था किन काम गर्दैन भने पटक तपाईँलाई याद छ संविधान सभाका दुवैपट्टिको र बिताइएको संविधान सभाका सभामुख सुभाष नेमाङ हुनुहुन्थ्यो। अहिले त्यो उहाँले बनाएको संविधान 76.5 लगायतका व्यवस्थाहरू, उहाँले गरेका व्याख्याहरू त्यो बाख्राको मुखमा कुबिन्डु जस्तो भएको छ। त्यो बेलाका लागि पनि डिसोन गर्न सक्नुहुन्न। उहाँले त्यसलाई गौरवपूर्ण तरिकाले म थिएँ भन्नुहुन्छ। अहिले 76.5 को वकालत गर्दै हुनुहुन्छ, के अरे त्यो संसद भङ्ग गर्ने राइटलाई वकालत गर्दै हुनुहुन्छ। उहाँले त्यो बेला पटक भने के भने फास्ट ट्र्याक एउटा शब्द जुन नेपालको संविधानमा आइएनजिओहरूबाट दिएको थियो, दाताहरूबाट दिएको छ, फास्ट ट्र्याकमा जानुपर्छ। आइएनजिओको ल्याङ्ग्वेज हो त्यो, दाताहरूको ल्याङ्ग्वेज हो त्यो। अनि उहाँले के गर्नुभयो त्यो फास्ट ट्र्याकमा जाँदाखेरि एक्सिडेन्ट हुन्छ भन्ने कुरा बुझ्दैन। हामीले उठाइराखेका छौँ, हामी जस्ता मान्छेहरूले पटक त्यो कुरालाई उठाइराखेका हो। तपाईँको संविधान बनाउँदाखेरि प्रक्रिया र कन्टेन्टभन्दा उहाँले त्यो टाइमलाई एउटा टाइम त फरक भइराख्यो। अघि पनि भने 2 वर्षको 4 वर्ष भयो, अर्को आयो। तर उहाँले त्यसमा अहिले जुन व्याख्या एउटै व्याख्या हुँदैन, त्यही संविधान बनाउने दाबी गरेका श्रेय लिएका पात्रबाट पनि फरक व्याख्या र दाबी हुनुको कारण के भने
उहाँहरूको बुझाइ फरक छ, त्यहाँ कुनै प्रक्रिया थिएन, कुनै बहस थिएन र त्यसैले त्यो एक्सिडेन्ट भएको अवस्था हो। यो एक्सिडेन्ट कहिले कहिले ठुलो एक्सिडेन्ट रिपेयर पनि होला, तर रिपेयर हुने अवस्थामा छैन यो। त्यसरी यो संविधान, यो व्यवस्थालाई चाहिँ हामीले किन अहिलेसम्म पनि अन्त्येष्टि गरिराखेका छैनौँ, किन दाह संस्कार गरिएको छैन मलाई थाहा छैन, तर यो काम गर्दैन अनफर्चुनेटली। यहाँले तीनवटा कुरा भन्नुभयो। एउटा परिवर्तन क्रान्तिबाट आउँछ, दोस्रो नेतृत्वले त्यो महसुस गर्नु पर्यो, आत्मसमीक्षा महसुस गर्छ, विवेकबाट आउँछ, तेस्रो जनता त्यो अवस्थामा प्रवेश गर्छ र जबरजस्त उसले अर्को स्थिति हस्तक्षेप गर्छ, त्यो सिर्जना हुन्छ। अनि यहाँले अर्को यो एक्सिडेन्टको, त्यसो हुँदा एक्सिडेन्टको सम्भावनाको कुरा गर्नु, जो फास्ट ट्र्याक गर्नु। त नेपालको अहिलेको अवस्था कुन ठाउँमा प्रवेश गरेको छ त? किनभने ओलीजीको नेतृत्वलाई विस्थापित गरेर शेरबहादुरजीको नेतृत्वमा 3-4वटा पक्ष, 5वटा पक्ष भन्नुहोस्, माधवजीको भलै अब टोङ्गो छैन, त यो पक्ष गोलबद्ध भएको स्थिति छ। भोलिका दिनमा यसलाई अब संविधान त आगामी चुनाव या के स्थिति फेरि हेर्नुपर्ने हुन्छ। तथापि त यो जो दृश्य हामी देखिरहेका छौँ, यो पनि राजनीतिक स्थिरतातर्फ अर्थात् भोलिका दिनमा कुनै च्यालेन्ज गर्ने तागत छैन भन्ने रूपमा मानिस कतिपय व्याख्या गर्दछन् र यसको विकल्प छैन भन्ने रूपमा पनि व्याख्या गर्दछन्। तपाईँको दृष्टिकोणमा के छ? यो कुनै एक्सिडेन्टमा प्रवेश गर्दैछ? यो एक्सिडेन्ट भएको छ यो संविधान र व्यवस्थाको, र अहिले कुनै वर्कसपमा त्यो संविधान रूपी व्यवस्था रूपी भेहिकललाई राखिया छ। अब हेरौँ त्यो मेकानिकले के भन्छ, होइन? मेकानिकले चाहिँ यसलाई म बनाउन सक्छु भन्छ, मलाई त्यो लाग्दैन। मेकानिकहरू फेरि नेपालमा पाइँदैनन्, यहाँका होइन, त्यसो भएर बाहिरबाट पनि खोजेर ल्याउनु पर्ने हुन्छ। तर उनीहरूको ठुलो लगानी छ, बाहिरको पनि ठुलो लगानी छ यो संविधानमा। त्यसो भएर अहिले अब संविधान भनेर राज्यका अङ्गहरूमा पनि, त्यसोमा सर्वोच्च अदालतलाई पनि अहिले सर्वोच्च अदालतको ठुलो चर्चामा छ। सर्वोच्च अदालतमा माथि पनि लगानी छ। हाम्रो त्यहाँ त दाताहरूको अफिसै खोलिएको छ, त्यहाँ कुर्सीमा पनि लेखिया छ अरे फलानु हाम्रा जजहरू कुन कुर्सीमा बस्छन् होला, कुन कुर्सीमा फलानु दाता भएर लेखिया छ। अनि कहाँबाट हाम्रो आफ्नो स्वायत्त र स्वाभिमानी विवेकले काम गर्ला भन्ने। त्यसो भएर यहाँ त्यो लगानी संविधान लेखनमा पनि भयो, संविधान सभा पनि भयो, न्यायपालिका पनि भयो, होइन? अनि त्यो अब झन् मन्त्री परिषदमा नहुने कुरै भएन है। त्यसरी यी कुराहरू छन्। मेरो भनाइमा चाहिँ वर्कसपमा छन्, मेकानिकहरूले हेर्दैछन्, तर मलाई लाग्दैन त्यो रिपेयर हुने अवस्थामा छ। म डाक्टर बाबुराम भट्टराईलाई एउटा कोट गरेर यहाँलाई विषय उठान गर्छु। 12 बुँदे दिल्ली समझदारीको एउटा सर्जक मध्येमा डाक्टर बाबुराम भट्टराई, बल्ल देश 12 बुँदेको ट्र्याकमा गयो, म प्रसन्न छु। यसबाट अन्यत्र मोड्ने प्रयास भएको थियो, यसतर्फ मोडियो, म असाध्यै खुसी छु। डाक्टर बाबुराम भट्टराई यसो भन्नुहुन्छ। तपाईँ 12 बुँदे दिल्ली समझदारीको कटु आलोचक जस्तो देखिनुहुन्छ, यो किन बारम्बार किन? दुईवटाको एउटा त बाबुराम भट्टराईजीले आफ्नो पर्सपेक्टिभबाट एकदम ठिक कुरा गर्नुभयो। उहाँको दाबीमा कहाँनिर छैन हामी लेख्या हो, मै लेख्या हो भन्ने कुरा गर्नुहुन्छ। प्रणब मुखर्जीले किताब लेखे माई प्रेसिडेन्सियल इयर्स भन्ने आयो, त्यसमा के लेखिया छ भनेदेखि मनमोहन सिंहले नेपालमा जे गर्न चाहन्थ्यो, ट्विन पिलर थियोरी होइन, राज संस्था सहितको मल्टिपार्टी सिस्टममा, त्यसमा उनको त्यो थियो। करण सिंहले त्यही सन्देश लिएर आएका थिए। उनका त्यो बेलाका विदेश मन्त्री करण सिंहले चाहिँ त्यही सन्देश लिएर आएका टु पिलर सिस्टम। हजुर हजुर। अनि उनका त्यो बेलाका विदेश मन्त्री प्रणब मुखर्जी जो पछि राष्ट्रपति भए, उनले चाहिँ के भन्छन् भनेदेखि मैले जे सोचिरहेको थिएँ द्याट वाज नट इन कन्सोनेन्स विथ वाट द प्राइम मिनिस्टर वाज थिङ्किङ। अथवा प्राइम मिनिस्टरको सोच र मेरो सोच, उनी चाहिँ नेपालमा गणतन्त्र चाहन्थे र हामीले त्यसमा काम गऱ्यौँ भन्ने उनको भनाइ छ। स्यामसन जुन बाबुराम भट्टराईजीहरूले माने पनि नमाने पनि उहाँका अभिभावक हुन्, कूटनीतिक अभिभावकहरू हुन् र उहाँको आदेश मान्दिनँ भन्ने हिम्मत उहाँहरूमा अहिले पनि छैन। उनले के भनेका छन् भनेदेखि विदेश मन्त्रीको कि विदेश सचिवको रूपमा मेरो भनाइ पनि मेरो सोच पनि द्याट वाज इट भेराइन्स, वर्ड युज गरे उनले, नट इन कन्सोनेन्स भनेको छ नि, यिनले द्याट वाज इट भेराइन्स विथ वाट द प्राइम मिनिस्टर वाज थिङ्किङ।
र प्राइम मिनिस्टरको विरुद्ध जान सक्यो एउटा विदेश सचिव, उनलाई विदेश मन्त्रीको आड थियो र उनीहरूले पटक पटक भनेका छन् हामीले मध्यस्थता गरेर नेपालमा यो परिवर्तन ल्याएको हो भनेका छन्। एक किसिमले उहाँहरू त्यताबाट परिचालित हुनुहुन्थ्यो र बाबुराम भट्टराई अथवा माधव नेपालले जे जति भने पनि त्यसरी अहिले बाबुराम भट्टराईजीले जे भन्नुभयो त्यो तपाईँले ६३ यताको राजनीतिक मन्त्री परिषदको उयो हेर्नु, जहिले पनि त्यहाँ सबै यो 12 बुँदेका शक्तिहरू एक ठाउँ हुन्थे, एउटा ठुलो पार्टी चाहिँ प्रतिपक्षमा जस्तो हुन्थ्यो। सधैँ इलेक्सनपछि केपी ओली आयो, केपी ओलीलाई अब हामीले खण्ड खण्डमा हेर्नुपर्ने हुन्छ। उहाँका आफ्नै विचारहरू आफ्नै मान्यताहरू पनि पटक पटक एकाअर्काका कन्ट्रडिक्सन्समा आएका छन्, चाहे विदेश निरन्तरता छैन, चाहे विदेशसँगको उसमा होस्, चाहे यहाँ नेपाली राजनीतिक दलहरू मान्यताहरूको बारेमा उनका हुन्। उनी चतुर दुई अर्थी लाग्ने चतुर मान्छे जस्तो यहाँ भयो। उनले हिन्दू राष्ट्र र राज संस्था ल्याउँछन् भन्ने कुरा भयो, त्यो थिएन, त्यो भ्रम थियो। उनले चाहिँ हिन्दू राष्ट्र हिन्दू उसलाई चाहिँ कहिले कहिले उचाल्ने, माडीमा राम खोज्ने अनि त्यहाँबाट पशुपतिमा जलरी चढाउने होइन त्यो। तर भगवान यदि छैन, भगवान कोही थियो भने मार्क्स नै हुन् भन्ने त्यो एउटा भगवान मार्क्स नै हो उनले भनेकै छन्। भगवान हुँदैन, भगवान भन्ने कोही थियो भने मार्क्स नै हुन् भनेर भने हुन्। पशुपतिको मार्क्स छैनन् होइन। अनि पशुपतिको जन्म मार्क्सभन्दा धेरै पहिलो भएको हो एउटा त्यो। अनि अर्को ठोरीमा के माडीमा पनि राम खोजे, त्यो राजनीतिको। यता कमल थापाहरूसँग नजिक भयो, तर उसले के गर्यो भने राजावादीहरूसँग नजिकिने राज संस्थाको सम्भावनालाई पर धकेल्ने काम चाहिँ केपी ओलीले गरे हुन्, जुन यहाँ धेरैले बुझ्न सकेनन्। त्यो भ्रम सिर्जना। हजुर, एउटा त्यो कन्ट्रडिक्सन कुरा गरेँ मैले। बाबुरामको त भनिहालेँ, बाबुराम भट्टराईलाई किन त्यो भन्नुपर्छ। अर्को अहिले जुन सत्तामा आएको छ शेरबहादुरजी जीपी कोइरालाको उत्तराधिकारीको रूपमा आएका छन् होइन। माधव नेपाल स्वयं त्यहाँ छन् 12 बुँदेका है। त्यसपछि मोहन ठाकुरहरू, उपेन्द्र यादवहरू छन् होइन। बाबुरामजी प्रचण्डजीहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि के भने साँचो अर्थमा। तर अर्को एउटा यसमा एउटा सम्भावना के बढेको छ भने 12 बुँदेलाई विरुद्धको प्रतिरोध र 12 बुँदेलाई निशाना बनाउने काम भित्रबाट भयो भने लक स्टक एन्ड ब्यारल जाने अवस्था यहाँ सिर्जना भयो। हामी ६३ वैशाख 11 भन्दा पहिलेको अवस्थामा पुग्यौँ कि पुग्ने अवस्थामा पुग्ने। मैले त्यो मेकानिक उ भनेको छु नि त, वर्कसपमा त गाडी छ नि त व्यवस्थाको, त्यसले बनाइदिन्छ, त्यसले बनाउन सक्दैन जस्तो लाग्छ मलाई है। तेस्रो अब जीवरामजीले मलाई के भन्नुभयो भनेदेखि त्यसरी 12 बुँदेका शक्तिहरू एक ठाउँमा आएको हुन् र 12 बुँदे भल्नरेबल, पहिलोचोटि 12 बुँदेका शक्तिहरू कठोर निशानामा रहेको अवस्था पनि हो। कठोर निशानामा कोबाट? नेपाली जनताबाट। बाहिरको आयो नि त, उनीहरूकै अभिभावक हुन्छन्, युरोपियनहरूदेखि लिएर होइन। इन्डियाको पनि त्यो शक्ति आयो भने, स्यामसङ मुनिहरू जस्तो आयो भनेदेखि त्यो उनी हुन्छ। तर पहिलोचोटि नेपाली जनताको, किनभने यिनीहरूले नेपाललाई तहस नहस पारे, भ्रष्टाचार बढ्यो होइन। अनि नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रियो भन्ने जुन एउटा छटपटी छ नेपाली जनतामा, त्यो त्यसका निशाना यिनीहरू, कठोर निशानामा यिनीहरू बन्ने सम्भावना बढा छ। तपाईँले मलाई भन्नुभयो म किन 12 बुँदेको पटक पटक विरोध गर्छु भने मैले अघि पनि भने 12 बुँदेले नेपालको आन्तरिक राजनीतिलाई बुझाइदियो विदेशीको चरणमा। आन्तरिक राजनीतिमाथि नियन्त्रण भएको मुलुक सार्वभौम हुँदैन र त्यो स्वतन्त्र पनि मानिन सकिँदैन। यो इन्डिया त्यहाँ डेमोक्रेटिक राइट त थियो नि त 47 भन्दा पहिला पनि। तर किन ब्रिटिस गएपछि मात्र इन्डियाले आफूलाई स्वतन्त्र र सार्वभौम मान्यो भने त्यहाँ विदेशी हाइकम र नियन्त्रण, त्यहाँको आन्तरिक राजनीति र नीति निर्धारणमाथि समाप्त भयो। हामीले चाहिँ बुझायौँ, त्यसबाट हामी अहिले परतन्त्र भएको अवस्था छ, पराधीन। सार्वभौम स्वतन्त्र छैन अहिले, परतन्त्र पराधीन। किनभनेदेखि जब तपाईँको आन्तरिक राजनीतिमा सामूहिक आत्मनिर्णयको अधिकार खोसिन्छ होइन, त्यो बेलामा तपाईँ स्वाधीन स्वतन्त्र हुनुहुन्न। 1885 मा त्यहाँ काङ्ग्रेस, भारतीय राष्ट्रिय काङ्ग्रेसको गठन भयो। त्यसका राजनीतिक मागहरू थिए र पछि गएर होइन स्वराजको कुरा आयो, स्वतन्त्र भारत कुरा आयो र भारत छोडो भन्ने 1942 मा 5 वर्ष आएपछि बिस्तारै त्यही सङ्गठनले व्यवस्थालाई, त्यहाँका परिस्थितिलाई हेर्दै अनि त्यहाँ अङ्ग्रेजहरूलाई भारतबाट हटाउनमा लागेर भारत स्वतन्त्र भयो।
62 वर्ष अथवा एउटा इन्टायर पिँढी त्यहाँ लागेको छ। मैले त 15 वर्षदेखि उठाइराखेको हो नि। नेपालका नेताहरूलाई 12 बुँदे गिरिजाप्रसाद कोइरालादेखि लिएर बाबुराम भट्टराई, प्रचण्ड, माधव नेपालहरूले सत्ताको लागि अथवा राजासँग रिस उठेको आधारमा यिनीहरूले समर्पण, आफ्नो आन्तरिक स्वायत्तता, स्वतन्त्रता र सार्वभौम सत्ता, नेपाली जनतालाई सार्वभौम भएर उनीहरूको त्यो अधिकार भारतीयहरूको चरणमा सुम्पिए। यो आज उनीहरूले हामीले लेखेको जति भने पनि, 12 बुँदेका लेखक हामी नै भने पनि त्यो चल्नेवाला छैन है। किनभने उनीहरूको भन्दा उनीहरूका मालिक प्रणब मुखर्जीको र श्याम शरणकै विश्वास उनीहरूले नै त्यो दिन सक्छन् आशा र त्यो तथ्य पनि हो है, त्यो सही पनि हो। त्यसो भएर मैले पटक पटक उठाउनुको कारण त्यो हो। यसमा यो 12 बुँदेको अलिकति, जुन बेला 12 बुँदे भयो त्यस बेला अहिलेको भारतको सत्तारूढ दल उसको त्यो अवस्था थिएन, अर्थात् उस सत्तामा थिएन। अहिले त्यहाँ नेतृत्व फेरिएको छ, त्यसका बावजुद पनि 12 बुँदेमा त्यसलाई टिकाइराख्ने त्यो तागत को छ त्यहाँको? यस्तो छ, कुनै पनि मुलुकको कुनै अर्को मुलुकप्रति, छिमेकप्रतिको त्यति छिटो, सधैँ त्यति छिटो परिवर्तन हुँदैन। नरेन्द्र मोदी सरकार अथवा बिजेपी सरकारमा आएको पनि अहिले 8 वर्ष भयो होइन, 7 वर्ष भयो, 2014बाट आएको हो। उनीहरूले के भनेका छन् भनेदेखि पहिल्यै बिजेपी जो सत्तामा आए पहिलोपल्ट उनीहरूले आफ्नो नेसनल एक्जिक्युटिभ मिटिङबाट के भने छिमेकीसँगको हाम्रो सम्बन्ध चाहिँ यसले डिजास्टर्स बन्यो युपिए गभर्मेन्टमा भएर भन्यो र रङ पोलिसी हामीले नेपालमा पनि पर्स्यु गर्दैछौँ भन्ने खालको मेसेज दियो। तर राइट पोलिसी के हो भन्ने डिसाइड गर्न सकेन। अब त्यहाँको ब्युरोक्रेसी हुन्छ, त्यहाँका नेताहरू हुन्छन्, नेताहरूका मान्यता हुन्छन् र त्यसलाई नेपालले प्रायोरिटी पाएर त्यसलाई पूर्ण समीक्षा नगरेसम्म नरेन्द्र मोदीले त्यही रङ पोलिसी जसले भनेका छन् त्यसैलाई बाई फ्लुक भनौँ न, डाइरेक्टली त होइन तर त्यसैको निरन्तरता राखेका छन्। नेपाल नीतिमा कुनै परिवर्तन ल्याउन सक्ने सम्भावना केही छ? उनीहरूले त्यस्तो सोच्न सक्ने स्थिति छ कि? पक्कै पनि यहाँको, तर त्यसको लागि महत्त्वपूर्ण कुरा के भने मैले त अब विदेशी हस्तक्षेपको विरोध गर्दै आन्तरिक माहौल कसरी बन्ने समीक्षाहरू भयो आन्तरिक रूपमा भने सबभन्दा राम्रो हो भने के थियो, हामी कन्सोलिडेसन अफ डेमोक्रेसी होइन, प्रजातन्त्रको सुदृढीकरण, पिस होइन, अनि स्थायित्व र आर्थिक समृद्धिको कुरा गरेको थियो नि त। त्यसमा नेपालका नेताहरूमा अलिकति विवेक भयो भने इन्डियाको मुख किन हेर्नु पऱ्यो, उसले के गर्छ आफ्नो पोलिसीमा उसले गर्ला। तर हामीले 4वटा मुख्य लक्ष्य सोचेका थियौँ, त्यो हुन सकेन। हामी समीक्षा गरौँ एउटा, अर्को विदेशी हस्तक्षेपमा उनीहरूले शान्ति प्रक्रियामा द्वन्द्वको एउटा पक्ष बनाएकोलाई बाहिर राख्यो, त्यो कहीँ पनि हुँदैन द्वन्द्वको पक्षलाई। यो पटक पटक हामीले कुरा गरेका छौँ। यो द्वन्द्वको एउटा पक्ष हो पक्षलाई हो होइन। माओवादीले के भने हामी पुरानो सत्ताको विरुद्ध भनेपछि पुरानो सत्ताको नायक त राजा हो नि त, अनि किन बाहिर राखियो त? कहीँ पनि राखिन्छ र द्वन्द्वको कुनै पक्षलाई बाहिर राखिन्छ र शान्ति प्रक्रियामा। तेस्रो, राजनीतिक परिवर्तनमा राज संस्थालाई कुनै भूमिका दिएर बाहिर राखियो र त्यो निर्णय नेपाली जनताले नभएर त्यहाँबाट गरिएको थियो है। त्यसबाट यिनका बाहिरी मालिकहरूले गरेका थिए। त्यसरी यो कुराहरू यो दिगो नहुनुको कारण त्यही नै हो। अब अगाडि कसरी त्यसबाट यिनीहरूले नै यसैमा मैले यहाँसँग जोड्न खोजेको हो, श्याम शरण त्यस्तो के व्यक्ति हुन् जसले स्वयं उनको आन्तरिक आफ्नो देशमा कुनै हैसियत छैन तर छिमेकी देशमा उनको प्रभाव र पकड उनलाई कुनै न कुनै ढङ्गले नायकको रूपमा उनको निर्देशन मान्ने हैसियतमा किन यहाँको नेतृत्व बस्नुपर्ने बाध्यात्मक अवस्था किन? नम्बर 2, एउटा देशको अगुवा जो सार्वभौम सत्ता सम्पन्न भनिन्छ हाम्रो देशका नेपाली नागरिक नेपाली जनलाई सार्वभौम, त्यो नेपाली जनबाट निर्वाचित व्यक्ति मुलुकलाई परावलम्बी अर्थात् परमुखी बनाउन ऊ किन ढिलो ज्यान दिएर लाग्छ? के कारण हुन सक्छ? दुईटा कुरा। अब मलाई थाहा छैन श्याम शरणको हैसियत, हामीले बुझेको हैसियत चाहिँ उनी भारतका विदेश सचिव थिए, त्योभन्दा पहिला नेपालमा राजदूत थिए होइन। भनौँ लामो करियर छ उनको, फरेन सर्भिसको करियर।
उनले एउटा निर्णायक अथवा प्रभावकारी भूमिका खेल्न सक्छ, तर राजनीतिक नेतृत्वले अनुमोदन नगरिकन त्यो परिवर्तन आउँदैन। तर उनले चाहिँ खास गरेर पश्चिमा शक्तिहरूसँग साँठगाँठ गर्न सके। त्यो भारतको काङ्ग्रेसको नेतृत्वको कारण हो अथवा उनको महत्त्वाकांक्षा हो, त्यो उनको विदेशीहरूसँगको उनको साँठगाँठ अथवा सम्बन्धका आधार र प्रकृति मलाई थाहा छैन, तर नेपालको परिवर्तनमा त्यो कुराहरू देखा पर्यो एउटा, र तीक्ष्णको अंश पनि अहिले देखियो। र हाम्रै नेपालकै संस्थाको निरयतामा सबभन्दा ठुलो निरयता त नेपाल आर्मीको मान्छु। नेपाल उल्लेखीय सन्देश दिए आफ्नो किताबमा पनि लेखाएका छन् कि भने मैले प्यारजङ थापालाई वार्न गरेपछि नेपालमा हिंसा भएन। राजा परमाधिपतिले नै के भनेका छन् भनेदेखि आफ्नै उप प्रधानमन्त्रीलाई नेपाली जनतालाई मारेर हिंसा प्रयोग गरेर राज्य गर्ने त्यो म त्यसमा विश्वास गर्दिनँ, त्यो राजधर्मले दिँदैन भनेर भनेका छन्। तर एउटा विदेशी परराष्ट्र सचिवले त्यो क्रेडिट राजाबाट खोज्ने कोसिस गर्यो र नेपाली सेनाले संस्थागत रूपमा आजसम्म होइन, हाम्रो मान्यता, हाम्रो परमाधिपतिले पनि भनेको हाम्रो संस्थागत मान्यता पनि हिंसाको विरुद्ध थियो, त्यसो भएर हामीले हिंसामा नगएको भनेर भन्न सकेका छैन है। त्यो त श्यामशरणको सफलता भन्ने कि हाम्रो असफलता भन्ने। अघि यहाँले भन्नु नेपाली जनता हो, हामीले इतिहासमा पटक पटक पढेका छौँ र हामी गर्व पनि गर्छौँ कुरा गर्दाखेरि हामी कहिले पनि पराधीन भएको छैनौँ। तर हाम्रो चरित्र असाध्यै पराधीन छ, दासत्वपूर्ण छ। नेपालमा 2/3 पाएर पुग्दैन हाम्रो नेताहरूलाई। एउटा विदेशी सेकेन्ड सेक्रेटरीले त्यो पनि अझ टाढाको पश्चिममा भयो भने ओहो तपाईँ कस्तो महान, तपाईँ जस्तो स्टेट्सम्यान त देखेकै छैन भनेर पिठ थप्दायो भनेदेखि दङ्ग पर्छ। नेपाली जनताको आवश्यकता र सान्दर्भिकता नेपाली राजनीतिकहरूले बिर्सिन्छ। गिरिजाप्रसाद कोइरालालाई लाज हुनुपर्ने हो। अब उसमा उहाँको नेपाली काङ्ग्रेसलाई पनि लाज हुनुपर्ने हो। उहाँले जे गर्नुभयो, जसरी समर्पण गर्नुभयो। गिरिजाप्रसाद कोइरालालाई मनमोहन सिंहले भारत जाँदाखेरि 63 को परिवर्तन जाँदाखेरि लिजेन्डरी स्टेट्सम्यान अफ साउथ एसिया भनेको छ। त्यो पगडी दिन्छन्, हामी दङ्ग परेर फर्किन्छ। त्यो हो उहाँ। इतिहास त निबन्ध हुन्छ नि त। बाबुराम र प्रचण्डले यो यस्तै कुराहरू सुन्यो भनेदेखि अनि उहाँहरूले पनि विश्वास गर्ने। त्यसो भएर के हो भन्ने कुरा त त्यो नेपाली जनताले निर्णय गर्छन् नि। हामीले पनि बुझाएको छौँ नि त उहाँहरूले कुन हदको समर्पण गर्नुभयो। गिरिजाप्रसाद कोइरालादेखि लिएर माओवादीको त कुरै छोडौँ, 2002 जुनको चिठीको कुरा पटक पटक आउँछ। भारतको इन्ट्रेस्ट विरुद्ध जानुपर्छ भन्ने मेरो मान्यता होइन, तर हामी तपाईँहरूको कुनै पनि त्यो भाइटल इन्ट्रेस्टको अगेन्स्टमा जाँदैनौँ भनेर लम्पसार परेपछि अनि त्यहाँबाट उहाँहरू नेपालको राजनीतिमा सेन्ट्रल स्टेजमा ल्याइएको होइन र अर्काको बुइमा बोकेर। एक विषय यसैसँग जोड्छु म। श्यामशरण र खास गरी भारतको तत्कालीन संस्थापन पक्ष जसले नेपालको राजनीतिक पक्षहरूलाई लगेर 12 बुँदे समझदारी गरायो, नेपाल उप उनीहरूको के त्यो धारणा हुन सक्छ जसका कारण र किन त्यो नेपाली प्रति उनीहरूको त्यो दृष्टिकोण किन बन्यो? मलाई यो लामो डिबेटको विषय हुनसक्छ, तर छोटकरीमा जीवरामजी मलाई के लाग्छ भनेदेखि भारत एउटा कन्ट्रडिक्सनमा स्वतन्त्र भयो कि। कन्ट्रडिक्सन मैले किन भनेको भनेदेखि भारत जब स्वतन्त्र राज्य भयो त्यो डिकोलोनाइजेसनको एरा पनि सुरु भयो। उपनिवेशवादको विरुद्धको युद्धमा यो एरियामा त्यसको नेतृत्वमा भारत देखा पर्यो। तर भारतको चरित्र कता कता त्यही उपनिवेशवादकै भ्यालुजहरूलाई पनि उसले बोक्यो। त्यसो छिमेका मुलुकहरूलाई आफ्नै नियन्त्रणमा राख्ने। भुटान प्रोटेक्टरेट भयो, हुन त दुइटै भुटानको पनि सहमति नभएको होइन, सिक्किम पनि त्यो बेलामा प्रोटेक्टरेट भयो, कश्मीर भारतको अङ्ग बन्यो। नेपाललाई पनि उनीहरूले त्यही चाहन्थे, पटक पटक लेखिथे। नेपालले चाहेन कहिले पनि ऊ नभएको भन्ने हिसाबले मैले भने नि राजा महेन्द्रले ठुलो भूमिका खेले त्यसमा। एउटा कन्ट्रडिक्सन त्यहाँनिर छ र भारतको ब्युरोक्रेसी जुन पर्मानेन्ट सरकार भन्छन् त्यो पर्मानेन्ट सरकारले नेपालको स्वतन्त्रताप्रति कहिल्यै पनि सहज आफूलाई महसुस गरेन। श्यामशरण त्यो
त्यो नकारात्मक सोचका पराकाष्ठा हुन्। मैले गर्दाखेरि जुन श्याम शरणले के भन्छ भनेदेखि नेपालमा राजतन्त्र हट्नु भारतको नेट गेन हो भन्छ। भनेपछि त्यसको कति कुत्सित ऊ रहेछ त। र त्यस्तो व्यक्ति नीति निर्धारक तहमा रहनु र त्यस्तो व्यक्ति भारतको राजनीतिक नेतृत्वमाथि हावी हुनु दुर्भाग्य हो। त्यो उनीहरूको स्वार्थ र नेपालको राजनीतिक नेतृत्व पङ्क्तिको त्यो समर्पण त्यो के कारण छ? नेपाली राजनीतिक चरित्र चाहिँ सत्तामुखी, हाम्रो राजनीति सत्तामुखी हो। अघि मैले भने नि तपाईँको निर्वाचन पद्धति खर्चिलो छ, तपाईँ व्यापार गर्नुहुन्छ नेताको रूपमा, तपाईँ विदेशी पैसा लिएर चुनाव लड्नुहुन्छ भनेपछि तपाईँको जवाबदेही को प्रति हुन्छ? त्यसबाट जब हामी सुधारको कुरा गर्छौँ यी सबै कुराहरूलाई हामी समग्र रूपमा हेर्नुपर्ने हुन्छ कि। यहाँले त्यो 12 बुँदेको कुरा गर्दा नेपालको आन्तरिक राजनीतिसँग अलिकति जोडिने विषय जस्तो अहिले गौरव 12 बुँदे दिल्ली समझदारीलाई गौरव गर्ने पक्ष नेपाली काङ्ग्रेस शेरबहादुर, तत्पश्चात डाक्टर बाबुराम भट्टराई उपेन्द्रले नेतृत्व गरेको पक्ष जसपाको एउटा फ्याक्टर, माधव कुमार नेपालजी, पुष्पकमल दाहाल प्रचण्डजी। तर त्यहाँ राष्ट्रिय जनमोर्चा त्यसमा गौरव गर्दैन। 1 नम्बर 2 महन्त ठाकुर र राजेन्द्र महतोजीहरू ओलीजीसँग सहयात्राको कसरतमा हुनुहुन्थ्यो, तर उहाँहरू आकस्मिक फेरि यो देउबा नेतृत्वको सरकारलाई मत दिने अवस्थामा प्रवेश गर्नुभयो। यो अलिक विरोधाभास जस्तो देखिन्छ। अनि ओलीजी एक्लिएको जस्तो अर्थ पनि लाग्छ। त्यहाँ राप्रपा लगायत केही पक्षहरू कता हो कता किम कर्तव्य विमूढ जस्तो, नेमकिपा अनि अरू खाले विप्लवजीहरूको अलिक फरक खाले दृष्टिकोण, यो जुन ढङ्गले मोहन वैद्यजी पनि राख्न सकिन्छ। यसरी हेर्दाखेरि के त नेपालको राजनीति बृहत ध्रुवीकरणमा पनि जान सक्छ भन्ने अर्थ लाग्छ कि यो 12 बुँदेलाई गौरव गर्ने र अर्को पक्ष बीचको यो दृश्य नेपालको राजनीतिक दृश्य कतातर्फ हेर्नु? शेरबहादुरजीको त बाध्यता भयो, गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी हुनुभयो। तर एउटा पोइन्टमा उहाँले डिसाइड गर्नै पर्ने हुन्छ। उहाँलाई कृष्णप्रसाद भट्टराईजीले त अभिभावक त दिएको, बिपीलाई अभिभावक पनि भन्नुभयो। उहाँले अहिले पर्सु गरेको नीति बिपी र कृष्णप्रसाद भट्टराईको नीतिसँग मेल खान्छ। कृष्णप्रसाद भट्टराई त एक्लो जीवित व्यक्ति हुनुहुन्थ्यो, असोज छ 63 मा। उहाँले के भन्नु भनेदेखि म हिजो शेरबहादुरको काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस मिल्दाखेरि एकीकरण हुँदाखेरि मेरो स्वास्थ्यले नदिँदाखेरि पनि म आएँ, पुरा टाइम बसेँ। तर तपाईँहरूले जुन यो आयातित एजेन्डा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता अपनाउनु भएको छ त्यो चाहिँ बिपी र स्वर्गीय बिपी र गणेशमानप्रतिको उपहास हो। त्यस्तो काङ्ग्रेससँग मेरो कुनै पनि सम्पर्क उपरान्त रहने छैन। उहाँलाई चिठी लेख्नु भएको छ। त्यसो भएर त्यो काङ्ग्रेससँग म नजिक छु भनेर शेरबहादुरले भन्न मिल्दैन। नेपाली काङ्ग्रेसले पनि स्पष्ट पार्नुपर्ने हुन्छ, बिपी गणेशमानको काङ्ग्रेस हो कि गिरिजाप्रसादको काङ्ग्रेसको हो। उत्तराधिकारको क्रममा उहाँले जिपीको उत्तराधिकारी लिएको भएर एउटा बाध्यता छ। तर अरू कुरा बुझ्न गाह्रो छैन जीवरामजी। जब तपाईँलाई आफ्नो विवेकबाट, आफ्नो स्वतन्त्र हैसियतबाट र नेपाली जनताको स्वार्थबाट तपाईँ प्रेरित हुनुहुन्न भनेदेखि तपाईँलाई बाहिरले कान समातेर, अथवा कान त नभनौँ, कान समातेको देखिन्छ, लगाम लाएर बाहिरबाट तानेको अवस्थामा तपाईँलाई जे भन्छन् त्यही गर्नुपर्ने हुन्छ। तपाईँले हेर्नुहोस्, ओलीलाई समर्थन गर्दाखेरि, निर्णय लिँदाखेरि 65 जना मऱ्यो भनेर भारतले जिनेवामा क्वेसन उठाएको होइन। त्यो आन्दोलनको नेतृत्व हामीले गरेको भनेको होइन मोहन ठाकुर, राजेन्द्र महतोले। तपाईँले हेर्नुहोस् न, शीतल निवास र बालुवाटारो बराबर जाँदाखेरि उहाँहरू अर्को एक ठाउँमा पनि जानुभएको थियो। कहाँ जानुभएको थियो, किन जानुभएको थियो, स्पष्ट छ। त्यसो भएर यो सम्मानित नेताहरूलाई हामी किन यसरी उ गरौँ होइन। तर जब तपाईँ आफ्नो जनताको स्वार्थबाट र आफ्नो विवेकबाट निर्देशित हुनु पाउनुहुन्न, त्यहाँनिर चाहिँ बाहिर माथि पराश्रित हुनुहुन्छ तपाईँ स्रोत साधन र राजनीतिक एजेन्डाको लागि पनि यो हुन्छ, त्यो स्पष्ट छ। अहिले अर्को एउटा सर्वोच्च अदालतको आएको छ यो व्हिप सम्बन्धी। मैले पटक राखेको के भने तपाईँले अवज्ञा गर्न पाउनुहुन्छ, विद्रोह गर्न पाउनुहुन्छ यदि नेतृत्व चाहिँ अधिनायकवादी भयो भनेदेखि। यदि नेतृत्वले सांसद दासको रूपमा लिन्छन्, जस्तो ओलीजीको थियो नि त, अरू कुरा नसुन्ने, कारवाही गर्ने। तर त्यो तपाईँको विद्रोह सत्ताको लागि हुनुहुँदैन। माधव नेपालीजीहरूको सर्वोच्चले जेसुकै भनोस्,
तर माधव नेपालीजीको परीक्षण के हुन्छ भनेदेखि उहाँहरूले डिसाइड गर्नुपर्ने हुन्छ केपी ओलीको विरुद्धको विद्रोह एउटा अधिनायकवादको विरुद्ध थियो, प्रजातान्त्रिक मूल्य मान्यताको लागि थियो अथवा सत्ताको लागि थियो। सत्तामा जानुभयो भने उहाँहरू पतित हुनुहुन्छ, त्यो चाहिँ म स्पष्टसँग बुझ्न सक्छु। माधव कुमार नेपालहरू हजुर। त यो जो संसदीय व्यवस्था जसलाई हामी प्रजातन्त्रको कुरा गर्दछौँ, त्यो अहिले संसदमा देखिएको राजनीतिक दृश्य सर्वोच्च अदालतको फैसला र परमादेश र केही आदेशहरू हेर्दाखेरि जुन मूल्य मान्यता र आदर्शका कुराहरू गरिन्छ, यो निर्दलीय चरित्रतर्फ प्रेरित भयो र अमुक व्यक्तिलाई अदालतले प्रधानमन्त्रीको रूपमा परमादेश गर्ने यो विचित्रको भयो। राजनीतिक विषयलाई अनि अदालतले हेर्ने यो ठिक भएन भन्ने दृष्टिकोण एकाले मानिसराख्छ। यसुपर तपाईँ के थाहा? मलाई म संविधान दिँदैन, तर दुईटा कुराहरू यसमा हामीले हेर्नुपर्ने हुन्छ। एउटा राष्ट्रपति र केपी ओलीले गरेका कति कामहरूलाई जनताले सराहेका थिए। उनकै पार्टीका मान्छेहरूले पनि भित्रबाट त त्यसलाई आदर साथ स्वीकारेको होइन होला नि त। मध्यराति गएर तपाईँ संसद विघटन गर्नुहुन्छ, तपाईँ 100 अनि तपाईँ चाहिँ भेडा बाख्रा जस्तरी 153, किनभने मोहन ठाकुरले भनिदिए त्यसबाट 32 जना उनका पछाडि लागेका भेडाहरू भए। त्यो सांसदको गरिमा अनुकूल थियो र त्यसबाट यो भेडा बाख्रा जस्तो बनाएका थियो ओलीले, राष्ट्रपतिले त्यसलाई अनुमोदन गरिन्। त्यसबाट कहिले कहिले कठोर र कठिन विकल्पहरूमा सर्वोच्चले भनौँ न व्याख्या गर्यो। तर म अर्को कुरा के मान्दिनँ भनेदेखि जीवनजी मैले पटक पटक भनेको छु, सर्वोच्चका न्यायाधीशहरूले 63 यता न्यायाधीशको चरित्र देखाएको छैनन्। न्यायाधीशको चरित्र देखाएको छैनन् किनभनेदेखि उनीहरूले सबभन्दा पहिलो गडबड कहाँ गर्यो भने ओथ लिएका छन्। रेजिम चेन्ज भएपछि फेरि त्यो के हो, वफादारीको ओथ होइन एउटा। अर्को एउटा पनि जजले त्यसको विरोधमा गएन, एउटा पनि जजले म खान्न बरु राजीनामा दिन्छु भनेन। तेस्रो, गिरिजाप्रसाद कोइराला कार्यवाहक राष्ट्राध्यक्ष पनि थिए, नेपाली काङ्ग्रेसका सभापति पनि थिए र उनी प्रधानमन्त्री पनि थिए। त्यस्तो व्यक्तिसँग न्यायाधीशहरूले प्रधान न्यायाधीशहरूले सफल खाएका छन्। अनि नियुक्तिमा ठिक छ, आन्तरिक व्यवस्थापन एउटा कुरा होला, उपयुक्तता पात्रहरूको एउटा होला। हामीले देखाएको छैनौँ विदेशी दाताहरूका प्रतिनिधिको रूपमा आएनन् त्यहाँ जजहरू, अनि विदेशीहरूको इन्ट्रेस्ट। यो संविधानलाई कोमामै भेन्टिलेटरमा 2 वर्षमा राख्यो भने राख्नुपर्छ। धर्मनिरपेक्षता र हिन्दू राष्ट्र जसरी आयो, सुभाष नेमाङले जसरी घोषणा गर्नुभएको छ नि, त्यो अर्को कुनै दिन बहस गर्नुपर्ने हुन्छ। त्यसको निरन्तरता उनीहरूलाई आवश्यक छ, किनभनेदेखि नेपाल कागजमा पनि गणतन्त्र र धर्मनिरपेक्ष रहन्छ भन्ने मान्यता छ। त्यसका पृष्ठपोषक जजहरू पनि छन्। त्यसो भएर यो न्यायपालिकाको ओभरअल पनि अर्को एउटा महत्त्वपूर्ण एजेन्डा हुन्छ यसमा। तर के भनेदेखि सुप्रिम कोर्टको एउटा जजमेन्ट, यो जजमेन्टले देखाएको एउटा महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रपतिको पनि मनपरी कामहरू जुडिसियल स्क्रुटिनीको विषय हुन्छन् भनेर प्रुभ गरेको छ। अर्को, यदि त्यसलाई त्यो रूपमा आन्तरिक डेमोक्रेसीलाई रेस्टोर गरियो भनेदेखि नेताहरू सांसदहरू पार्टीका नेताका दास छैनन् भन्ने कुरा पनि त्यसले गरेको छ। त्यो दास बनाउने अवस्थामा तिमीले अवज्ञा गर्न पाउँछौ भनेको छ, तर शर्त राखेको छैन। हरेक अवज्ञा विवेकको आवाजबाट निर्देशित हुँदैन। सुप्रिम कोर्टले त्यहाँनिर चाहिँ ग्रे एरिया राखेको छ। अनि जो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्तको जो हामी कुरा गर्छौँ र प्रजातन्त्र बाँच्नका लागि आदर्श पक्षहरू सबल हुनुपर्छ जो भन्छौँ, अनि के भयो त? हामी कुन सिस्टममा अभ्यास गरिरहेका छौँ? होइन, म त्यही भन्दैछु। मैले यो 62 के अरे पछि आएर खिलराज रेग्मीलाई बनाउँदाखेरि नागरिक समाजदेखि लिएर बारदेखि लिएर विदेशीहरूको त एजेन्डै भयो। नेपालका 4वटा प्रमुख राजनीतिक दलहरू सबैका प्रतिनिधि थिएनन् त। तपाईँले त्यही बेला भत्का होइन। तपाईँ त्यसबाट जब तपाईँ द्वैत चरित्र राख्नुहुन्छ, द्वैत मान्यता राख्नुहुन्छ, यो विषयमा डेमोक्रेसी सफर गर्छ। डेमोक्रेसी तपाईँको सुविधा अनुसारको व्याख्या होइन। डेमोक्रेसी एउटा लेभल मात्रै पनि होइन, डेमोक्रेसी वे अफ बिहेभियर पनि हो। हाम्रा जनता कसरी, नागरिकले कसरी बिहेभ गर्छन् त्यो त हुँदै हो, तर त्योभन्दा महत्त्वपूर्ण कुराहरू हाम्रा नेताहरूले त्यसबारे द्वैत मान्यता राख्छन् कि राख्दैनन् भने कसले विरोध गर्यो? खड्गौलीले विरोध गर्यो, शेरबहादुर देउवाले विरोध गरेको हो, प्रचण्ड बाबुरामले विरोध गरेको। बाबुरामले त म नहुने भएदेखि कुनै पनि नेता हुनुहुँदैन भनेर भनेको होइन। त्यसो भएर नारायणमान विजयशील विरोध गरे। सबैले त
सबैले त समर्थन गरेको, तपाईँले भत्काउने क्रम त त्यही बरु मोहन वैद्यहरूले विरोध गरेको थियो बेला फर वाट एभर रिजन इलेक्सन बहिष्कार गरेको थियो। त्यसबाट हाम्रो यो द्वैत चले। त्यसबाट समीक्षा अघि मैले भने नि आत्मसमीक्षा र त्यसको कोर्स करेक्सन नभइकन यो कुराहरूलाई सुधार गर्न सकिँदैन। सबैले महापाप गरेका छन् डेमोक्रेसीको नाममा। जुन गन्जा घोल, म कार्यक्रमको अन्त्यतिर आएँ, जो गन्जा घोल लथालिङ्ग र भत्ताभङ्ग सर तपाईँले अहिले जति पनि विश्लेषण गर्नुभयो त्यो म झल्ल अहिले यसो सम्झदा त्यो सम्पूर्ण हिसाबले बिग्रेको छ, भत्केको छ, यथास्थितिमा चल्न सक्दैन भन्ने यहाँको सारमा निष्कर्ष त्यो निस्कन्छ। चल्न सक्दैन भने हुन्छ के, गर्छ कसले? होइन, यो यदि विदेशीहरू नआउन् र हामी आफैले गर्नुपर्छ भन्ने मान्यता हो भने मलाई लाग्छ सबभन्दा सजिलो कुरा शेरबहादुरजीले हस्ताक्षर गरेको होइन। उहाँको पार्टीबाट 12 बुधे गोपालमानजी जानुभएको थियो, शेरबहादुर जेलमा हुनुहुन्थ्यो र तपाईँकै कार्यक्रममा आएर उहाँले गोपालमान श्रेष्ठजीले तपाईँकै कार्यक्रममा तपाईँसँग के भन्नुभएको छ भनेदेखि सायद त्यसलाई हामीले रिभ्यू गर्नुपर्छ भनेर। त्यसो हस्ताक्षरकर्ताहरूमा गिरिजाबाबु बाहेक 7 वटा त जिउँदा छन्। तिनीहरू हस्ताक्षरकर्ताहरूले नै हामीले अघि मैले 4 मुद्दा भने नि त आर्थिक समृद्धि लगायतका डेमोक्रेसीको सुदृढ लगायत विषयहरूमा हामीले त्यो लक्ष्य प्राप्त गर्न सकेनौँ। त्यसो भने यसलाई रिभ्यू गरौँ, कोर्स करेक्सनमा जाउँ भने त जनताले साथ दिन्छन्। नत्र भने त्यहाँ पनि मालिकलाई सोध्न जाने, मोहन ठाकुर म तपाईँहरूले उक्साएर म उक्सेँ, अब मन्त्री बन्न जाउँ त तिनी ओलीसँग भएर पनि जाउँ भनिदिए। त्यो विवेकलाई मारेर त यो साहस आउँदैन। जब तपाईँको विवेक र तपाईँको अन्तरात्मा दबिएको छ तपाईँले यो साहस गर्न सक्नु समीक्षाको होइन। खड्ग ओलीले साहस होइन दुस्साहस देखाए विभिन्न कुरामा, त्यो गर्न सकेनन्। अब प्रचण्ड, बाबुराम, मतलब गोपालमान श्रेष्ठ, शेरबहादुर देउवा लगायतले यदि यो कुराहरू गर्न थाले, हामीले अपराध गऱ्यौँ, हामी उक्स्यौँ, हामीले चाहिँ मुलुकको 15 महत्त्वपूर्ण वर्षहरूलाई खेर फालिदियौँ डेमोक्रेसीको नाममा। आर्थिक रूपमा हामी एकदमै अब तपाईँले संहिता लागू गर्न पनि तपाईँले वर्ल्ड ब्याङ्कबाट गर्नुपर्ने लोन लिनुभएको छ। कहीँ संविधानको व्यवस्था, संविधान कार्यान्वयन गर्न तपाईँ पैसा लिनुहुन्छ, तपाईँ नीति तथा कार्यक्रमलाई लिनुहुन्छ नि, त्यो अवस्था छ। भिख माग्नु त स्वायत्त त होइन, के अरे आत्मसम्मान होइन, राष्ट्रिय सम्मान होइन। यी कुराहरूलाई उहाँहरूले नबुझेको पनि होइन, तर इगोको प्रब्लम छ होइन। राजाले हामीलाई यसो गर्यो, त्यसो भएर हामी राजालाई ठिक गर्छौँ, अब त्यसलाई स्पेस दिँदैनौँ, त्योसँग जोडिएका शक्तिलाई स्पेस दिँदैनौँ, इतिहासका शक्तिहरूलाई स्पेस दिँदैनौँ। धर्मनिरपेक्ष भनेको हामीले विदेशीहरूसँग पैसा खान्छौँ, धर्म परिवर्तन र धर्म परिवर्तन गर्न पर्छ भनेर गर्नुहुन्छ भनेर हामीले मानेका छौँ, त्यसो हामी रिभ्यू गर्न सक्दैनौँ होइन। संहिता जतिसुकै खर्चिलो भए पनि नेपाल ऋणमै रसातलमै गए पनि हामीले त्यसलाई समीक्षा गर्दैनौँ। अथवा कस्तो संहिता उपयुक्त हुन्छ भनेर तपाईँले बहसै गर्नु भएन, त्यो पनि नगरिकन खालि विदेशी प्रभुहरूले भनेको भरमा चाहिँ तपाईँले जुन व्यवस्था ल्याउनु भएको छ र जहाँ तपाईँ सत्ता एउटा राष्ट्रिय गौरवको कुरा गर्नुभएको छ, त्यो राष्ट्रिय गौरव छैन। राष्ट्रिय गौरव उहाँहरूले समीक्षा गर्नुभयो भने सबभन्दा जनताहरूले उहाँहरूलाई अहिले पनि महान व्यक्ति, किनभने गल्ती गरेर त्यसलाई सुधार्ने व्यक्तिहरूलाई चाहिँ जनताले जहिले पनि माफ पनि गर्छन्, स्वीकार्छन् पनि। एज एउटा सक्रिय पत्रकारको रूपमा म कार्यक्रमको ठिक अन्त्यमा यो तपाईँ क्रियाशील पनि हुनुहुन्छ, नजिकबाट नेपालको राजनीतिक दृश्यलाई देखि पनि रहनु भएको छ, बुझि पनि रहनु भएको छ। शेरबहादुरजीले मन्त्रीमण्डललाई पूर्णता प्रदान गर्न नसकेको दृश्य देखियो, 1। नम्बर 2, नेकपा एमालेमा अब के होला, एकीकृत रूपमा रहलाई के होला। माधव कुमार नेपालजी फेरि 5 गठबन्धनमा हिजोदेखि फेरि बैठकमा जान थाल्नु भएको छ। एमाले एक रहन्छ कि विभाजित रहला भन्ने एउटा प्रश्नको रूपमा छ। त्यस्तै जसपाको पनि के होला भन्ने अर्को एउटा जिज्ञासाको रूपमा छ। यो समग्रमा हेर्दा जुन पार्टीहरू बिचको आन्तरिक झगडा, एकता वा विभाजन र आगामी राजनीतिक अवस्था, अग्रिम निर्वाचन अर्थात् पूर्व निर्धारित समयभन्दा अलग पहिले नै निर्वाचन हुने या के हुने भन्ने बारेमा त्यो प्रश्न एकपछि अर्को उठिरहेको छ आम मानिसमा। तपाईँको नजरमा यो जो अवस्था सिर्जना भएको छ यो के कारण हो र के हुन सक्छ? एउटा चाहिँ मलाई के लाग्छ भने शेरबहादुरजीको अब यसमा माधव नेपालजीको के छ भनेदेखि उहाँसँग 2टा विकल्पमा निर्णय गर्नुपर्ने हुन्छ। उहाँको जीवन राजनीतिको सान्दर्भिकता र सार्थकता केपी ओलीलाई पराजित गर्नु छ
अझै पनि होइन उठ्न नदिनु छ भनेदेखि उहाँले त्यो एउटा काम गर्न सक्नुहुन्छ। त्यो एउटा काम भनेको शेरबहादुरजीको नेतृत्वमा सामेल हुने। तर शेरबहादुर नेतृत्व गर्नुभयो भनेदेखि उहाँहरूको राजनीतिक विवेकबाट निर्देशित नभएर सत्ताबाट निर्देशित, अघि जुन मैले भने भएको अर्थ लाग्छ एउटा। अर्को मोहन ठाकुर र बाबुराम भट्टराई उपेन्द्र यादवको यो पनि कुनै सैद्धान्तिक लडाइँ त होइन नि, होइन। 4 महिना पहिला केही महिना पहिला सँगै आएका पार्टीहरू अहिले भनेको त व्यक्तिगत उसको कुरा हो। र फेरि अघि पनि मैले भने मन्त्र दिने त अरू नै छन्, होइन। मन्त्र गुरु, हिजो गुरु पूर्णिमा गयो त केही भएन मलाई, तर मन्त्र दिने गुरुहरू अरू छन्। तपाईँ नेपाली आत्मा र नेपाली विवेक, नेपाली जनताको भलाइको लागि गर्नुहुन्छ भने सल्युसन केही पनि गाह्रो छैन, गरेर सोधे हुन्छ। मधेसका जनतासँग गएर उहाँले मधेसका जनताका चाहनाहरू र लाई उहाँहरूले कतिको प्रतिनिधित्व गर्नुहुन्छ त्यो गर्नुभएको छैन। उहाँले मधेसका जनता जोबाट प्रताडित फिल गर्छन् ती शक्तिहरूबाट उहाँहरू निर्देशित हुनुहुन्छ। र अर्को शेरबहादुरजीको चाहिँ मलाई के लाग्छ, एउटा ठुलो संवेदनहीनता मैले कहाँनिर पाएँ। सरकार त 5 जना त बन्नुभयो नि त प्रधानमन्त्रीसहित, 2 जना। तर आजको अवस्थामा कोभिडको एपिडेमिकको अवस्थामा एउटा स्वास्थ्य मन्त्री, 1 जना मन्त्री मात्रै पनि उहाँले राखेको, स्वास्थ्य मन्त्री राख्नु पर्थ्यो नि, क्षमतावान, होइन, अलिकति करप्सन नजाने, रियाल नचुहाउने, किन अहिले त्यो पनि इस्यु भइरहेछ नि त। त्यो उहाँले गर्नु भएन। भागभण्डाको राजनीतिबाट कुन पोर्टफोलियो कसको पोल्टामा जान्छ त्यसो त्यो अतीतकै जुन विकृति हो त्यसकै निरन्तरता हुने मैले देखाएको छु। तर अलिकति बेनिफिट डाउट के भने नेपालको राजनीतिलाई एउटा स्थायित्व, मुलुक जोगियोस्, नागरिकहरू सम्मानित महसुस गरून्, हामी आन्तरिक राजनीति आफै नै चलाउँछौँ भन्ने कुरालाई यदि उहाँहरूले त्यो आत्मसमीक्षाको बाटोमा जानुभयो भने त्यो चाहिँ ठुलो कुरा हुन्छ। मैले अपेक्षा आश गर्ने आधार चाहिँ कमजोर रह्यो होइन, कमजोर समग्रमा। तर कहिले कहिले उहाँहरूले बिपीको नाम लिनुहुन्छ, कृष्णप्रसाद भट्टराईको नाम लिनुहुन्छ, त्यसबाट कहीँ ती आत्माहरूले प्रेरित गर्छन् कि। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज घिमिरे, पत्रकार। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.